कार्यक्रम आइटी ग्यालेरीमा तपाईँलाई स्वागत छ. थ्याङ्क यू र आइटी ग्यालेरी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार. ओके मेलदाई, आजकल केमा व्यस्त हुनुहुन्छ? आजकल चाहिँ मेरो 7th सोलो एल्बम अक्टोबर 24 जुन रिलिज गर्न लागेको छु त्यसमै चाहिँ नि रिलिजको तर्खरमा छ, त्यसमै व्यस्त छु अलिकति. यसको लागि तपाईँलाई अग्रिम बधाई तथा शुभकामना. धेरै धेरै धन्यवाद. ओके, अब हाम्रो कार्यक्रम भनेको इन्फर्मेसन टेक्नोलोजीसँग एकदमै नजिक भएर कुराकानी गर्ने कार्यक्रम हो. सो तपाईँको फ्यानहरूलाई जानकारी गराइदिनुहोस्, तपाईँ कुन ग्याजेट प्रयोग गर्दै हुनुहुन्छ, कुन ल्यापटप, कुन मोबाइल प्रयोग गर्नुहुन्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न. एप्पलको प्रडक्टहरू युज गर्छु होइन, मोबाइल होस् चाहे ल्यापटप होस्. अहिले चाहिँ मैले बोकेको फोन भनेको एप्पलको आइफोन 6 प्लस हो, जुन गोल्ड कलरमा मलाई मनपर्छ, मैले गोल्ड कलरमा बोकिरहेको छु. र ल्यापटपको कुरा भन्छ नि म्याकबुक छ मसँग. तपाईँले करियर स्टार्टिङ गर्दादेखि अहिलेसम्म यो ग्याजेटहरूमा कतिको विकास भएको जस्तो लाग्छ र यसले कतिको सजिलो हुन त सजिलो भएकै छ, त्यही पनि तपाईँलाई आफूलाई पर्सनल्ली कस्तो लाग्छ? 11 वर्ष अगाडि मैले स्यामसङको एउटा सेट बोकेको थिएँ, त्यो सेटको नाम त मैले बिर्सेँ, तर सिल्भर कलरमा थियो, यस्तो फोल्डिङ सिस्टमको थियो, सानो थियो होइन. त्यतिखेर अब तपाईँको अहिलेको जस्तो चाहिँ नि हुन्छ नि, अब फोटो खिच्दाखेरिको त्यो जुन क्वालिटी त्यतिखेर त्यो मोबाइलहरूमा पाउन सकिँदैन थियो, आइफोनमा या त स्यामसङको कुनै पनि मोबाइलहरूमा. अहिले जुन लेटेस्ट आएको छ फिचरहरू त्यो चाहिँ त्यतिखेर थिएन, तर अहिले त्यो भएको कारणले गर्दाखेरि धेरै नै सजिलो भएको छ. तपाईँको अहिले त तपाईँले चाहनुभयो भने एउटा राम्रो म्युजिक भिडियो खिच्न सक्नुहुन्छ नि होइन, तर त्यतिखेर त्यो थिएन. अब हाम्रो म्युजिक इन्डस्ट्रीको लागि अझ बेटर बनाउनको लागि के कस्तो टेक्नोलोजी आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? धेरै मान्छेहरू पनि नचाहिने एउटा म्युजिक भिडियो बनाउँदा या त एउटा फिल्म सुटिङ गर्दाखेरि, जुन तपाईँको चाहिँ त्यो क्यामराबाटै चाहिँ तपाईँको लाइटहरू पनि लाइटिङहरू पनि मिल्न सक्ने, तपाईँ सबै एडजस्ट हुन सक्ने होइन. मेकअप गर्दाखेरि जुन क्वालिटीको आउँछ एउटा मोडललाई या त एक्टर एक्ट्रेसलाई होइन, त्यो विदाउट मेकअप पनि खिच्दाखेरि त्यस्तो राम्रो आउने क्या, एकदमै हुन्छ नि क्वालिटी एज त्यो टाइपको आएदेखि चाहिँ अझ झन् सजिलो पनि हुन्छ. भइदिएदेखि एकदम प्रोडक्सन कस्ट पनि घट्थ्यो, धेरै सजिलो पनि हुन्थ्यो, धेरै मान्छेहरू पनि चाहिएन. तपाईँको अक्टोबर 24 नयाँ एल्बम आउँदैछ, यसै एल्बमको एउटा गीत सुनाइदिनुहोस् न. यसको एउटा गीत छ डाक्टर भुलारी जालज्यूले लेख्नु भएको. माया कहिले मुस्कुराउने, कहिले रिसाउने, आगो जस्तो दम्किएर कहिले सल्किने, कहिले माया हिउँ जस्तै पगलिने, कहिले भने हुरी झै तर्किने. एक हप्तासम्म तपाईँले कुनै पनि कम्युनिकेसनको माध्यम युज गर्न पाउनुहुन्न, तपाईँले फेसबुक साइटहरू, सोसियल साइटहरू पनि प्रयोग गर्न पाउनुहुन्न र तपाईँलाई मोबाइलसँग पनि एक्सेस छैन भने तपाईँ आफूलाई कसरी एड्जस्ट गर्नुहुन्छ 1 विकसम्म? अहिलेको यो परिवेशमा त गाह्रै पर्ला होइन, गीतहरू सुनेर आफूसँग भएको एल्बम अनि अब कलेक्सन एल्बमहरू भयो, अब कसरी हुन्छ टाइम पास गर्ने मेलो? अब त्यही मात्रै छ भन्ने छैन, अब गीतहरू सुनेर आफूलाई भुलाउन सकिन्छ एक हप्तासम्ममा, कतै साथीभाइहरूसँग चाहिँ घुम्न गएर पनि बिताउन सकिन्छ होइन, त्यसलाई रमाइलो पल रमाइलो क्षणको रूपमा पनि लिन सकिन्छ, र या फ्यामिलीलाई टाइम दिन सक्नुहुन्छ, तपाईँले तपाईँ कतै विदेश टुर गर्न सक्नुहुन्छ. यो टेक्नोलोजी विकास हुँदै गर्दाखेरि हामीलाई धेरै सजिलो भएको छ, यही टेक्नोलोजीको विकासले गर्दा नि पहिले तपाईँको एल्बम एकदमै धेरै बिक्थ्यो भने अहिले एल्बमको तपाईँको एल्बम रिलिज नभइकन गीत पाइरेसी भएर प्रत्येकको मोबाइलमा पुगिसकेको हुन्छ. यो पाइरेसीको कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? यो अब कस्तो छ भने, अब आजभन्दा 8-10 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने पाइरेसीले त्यति धेरै त्यो जरो गाडेको थिएन, ओरिजिनल नै किनेर सुन्ने बानी थियो. एल्बमको एउटा गीत निकालिन्छ, म्युजिक भिडियो बनाइन्छ, त्यसपछि भनेको कतिखेर हुन्छ युट्युबमा हाल्न हतार हुन्छ, त्यो पनि पाइरेसी नै हो नि एक किसिमले, किन भन्दाखेरि फ्रीमा हेर्न पाउँछ नि त मान्छेले होइन. अब रेकर्डिङको लागि अब म्युजिक भिडियोलाई धेरै खर्च भएको हुन्छ, त्यसको पनि एउटा नियम हुन्छ, तर पनि अब हामीलाई अहिले के लाग्छ भने कतिखेर युट्युबमा हालेर अनि सेयर गरौँ. अब त्यसले गर्दा फेरि के छ भन्दाखेरि त्यो फेरि नराम्रो पनि होइन, किनभने देश विदेशतिर बस्नेदेखि लिएर सबैजनाले चाहिँ तत्कालै हेर्न पाउनुभयो नि त त्यो भिडियो, टिभी कुरेर बस्नु परेन, जतिचोटि पनि हेर्न पाउनुभयो, उहाँहरूले सेयर गर्नु पाउनुभयो, मन परे खण्डमा उहाँले चाहिँ डाउनलोड गर्न पाउनुभयो. अब यो कुरा नराम्रो त हो, तर अब अहिले चाहिँ नि यही कुरा चाहिँ नि यसले गर्दाखेरि धेरै गायक कलाकारहरूलाई धेरै माथि पनि पुर्याएको छ, राम्रो पनि छ. हो, ओरिजिनल सुन्ने बानी बसाल्नुपर्छ, पाइरेसी हुनु राम्रो होइन. अर्को एउटा तपाईँलाई एकदमै मन परेको गीत सुनाइदिनुहोस् न. जब तिमी थियौ सबै थोक थियो,
आज तिमी छैनौ कुनै पल रंगीन छैन ओ अब हामी कार्यक्रमको अन्त्यमा छौँ म्युजिक इन्डस्ट्रीमा आउन चाहने न्यू कमर्सलाई के भन्न चाहनुहुन्छ तपाईँ म सधैँ एउटै कुरा भन्छु होइन कति पनि नआतिनु होला सिकेर आउनु होला किनभने कम्पिटिसन छ अब एउटा दुइटा गीत गाउने सुखले आउनुहुन्छ भने त ठिकै छ तर यही क्षेत्रमा लागेर म के गर्छु भविष्यमा र म शिखरको चुचुरोमा पुग्न चाहन्छु भन्ने एउटा सोच बनाएर आउनु भएको छ भने होइन यसलाई नि पेसा बनाएर अपनाउँछु अप्नाउनुहुन्छ भने लाइफमा चाहिँ केही सिकेर केही कुछ गरेर आउनुहोस् नआतिनुहोस् किनभने तपाईँ जब आउनुहुन्छ आइसकेपछि यस्तो हलचल मचाउने गरी आउनुहोस् कि इन्डस्ट्रीमै आगो लाउने हिसाबले आउनुहोस् ताकि आफू आफ्नो नाम त आफ्नो ठाउँमा छँदैछ आफ्नो देशलाई पनि चिनाउनुहोस् र संसारभरि तपाईँको चाहिँ नि नाम प्रसिद्ध होस् भन्न चाहन्छु म त्यसरी आउनु होला कार्यक्रम आइटी ग्यालेरी हेरेर बसिरहनु हुने तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ भीम भाइलाई धेरै धेरै धन्यवाद किनभने यो यति एक्स्ट्रा तपाईँले प्रोग्राम बनाउनु भएर चाहिँ मलाई यस्तो टाइपको इन्टरभ्यू मैले कमै मात्रै दिएको थिएँ र धेरै धेरै धन्यवाद यहाँको कार्यक्रममालाई पनि सफलताको शुभकामना नेपाली गीत सङ्गीतलाई धेरै मन पराइदिनु होला माया गरिदिनु होला न कि हिमाल सागरलाई मात्रै होइन म जस्तै सबै नेपाली सिङ्गर गायक गायिकाहरूलाई मन पराइदिनु होला नेपाली मन मनमा नेपाली गीतलाई राख्नु होला त्यही भन्न चाहन्छु र ओरिजिनल गीत सुन्ने बानी पनि बसालिदिनु होस् थ्याङ्क यू